आसन ग्रहणकै क्रम छ। मैले यहाँ धेरै कुराहरूको इन्फर्मेसन ल्याकिङ छ गर्नुभएको छ। संसारको सबैभन्दा ठुलो सेवा समाज सेवा भनिन्छ। समाज सेवामा यो सानो उमेरदेखि लाग्नुभएका आजका अतिथि एवं पुरस्कार संस्थापक कविन विक्रम शाहलाई म हृदयत हाम्रो कार्यक्रममा उपस्थित सबैको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्छु। मैले देखिरहेको छु यहाँ जरा फाउन्डेसन नेपालका आदरणीय अध्यक्ष कवि कृष्ण प्रसाईजी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। वरिष्ठ साहित्यकार आजका सम्मानित व्यक्तित्व श्री गार्गी शर्माजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। श्री बालेन्द्र शाहजीलाई रहेको छ। एनएनजे एन्टरटेनमेन्ट NNY Inc. न्युयोर्क अमेरिका स्वर्गीय हेमबुद्ध राय। त्यस्तै गरी अर्का पुरस्कृत सम्मानित व्यक्तित्व श्री सनु सुवेदीजी हुनुहुन्छ, समाजसेवी। द्वारा सम्मानित व्यक्तित्व श्री ओम विक्रम विष्टज्यू, पप सम्राट, काठमाडौँ हाल अमेरिका। पप गायनको माध्यमबाट नेपाली अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री माया ठकुरीज्यू। अर्का पुरस्कृत व्यक्तित्व हुनुहुन्छ विष्णु गौतम, समाजसेवी हुनुहुन्छ, लक्ष्मी प्रतिष्ठान काठमाडौँ। उहाँको ब्यौरा सम्मान पत्रमा क्षेत्रमा निरन्तर महत्त्वपूर्ण योगदान पुर्याउनु भएकामा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई रु 25,000 राशि सहित नारायण जयन्त प्रसाई नेपाली वेब जर्नलिजम पुरस्कार 2079 समर्पण गरिएको छ। साथै आगामी दिनहरूमा यहाँको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गंगा प्रसाद उप्रेती, प्रमुख अतिथि, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, कमला प्रसाई, अध्यक्ष NNJ एन्टरटेनमेन्ट NY Inc. अमेरिका। व्यक्तित्वको तर्फबाट माया आदरणीय व्यक्तित्व कार्यक्रमका साहित्यको दिव्य ज्योति फैलाई सधैँ हामी बीच झलमलाई, सत्य भाव र वचनहरू आइरहन् सबलाई, अमर बनिरहोस् साहित्यको यो गाथा संसार। यो अन्तिम आजको 10 पुरस्कृत व्यक्तित्वहरूमध्ये सामाजिक कार्य मार्फत महत्त्वपूर्ण योगदान पुर्याउनु भएकामा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई रु 25,000 राशि सहित स्वर्गीय अर्जुन प्रसाद प्रसाई लोकप्रिय युवा नेता पुरस्कार 2079 समर्पण गरिएको छ। साथै आगामी दिनहरूमा यहाँको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। आजका पुरस्कृत हुनुभएका आदरणीय स्रष्टाहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, मैले मान्नुपर्ने गण्यमान्य आदरणीय अतिथिहरू, मैले मान्नुपर्ने आदरणीय सम्पूर्ण मान्यजनहरूमा यति भन्दै हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक नमन गर्दै आजका पुरस्कृत हुनुहुने स्रष्टाहरूलाई फेरि नमन गर्दै र मेरो परिवारका मेरा दिदीबहिनीहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक नमन गर्दै मबाट केही गल्ती भयो भने यसलाई चाहिँ सुधारेर हजुरहरूले सुनिदिनु हुन र सम्पूर्ण पत्रकार मित्रहरूमा पनि एकपल्ट फेरि पनि हार्दिक नमन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मातृभूमि नेपाल। शब्दले स्वागत गरिदिनु हुनका लागि युवा साहित्यकार एवं पत्रकार दीपक बेटवाल दीप सागरज्यूलाई म डायसमा आमन्त्रण गर्छु। श्री दीपक बेटवालज्यू। र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। संस्थाको बारेमा दिदीले अघि नै सबै कुराहरू भनिसक्नुभयो। मेरो खासै भन्ने कुरा केही पनि छैन र मलाई विशेष गरी यहाँ स्वागत मन्तव्यका लागि अनुरोध गरिएको छ। मलाई एउटै कुरो म यहाँको बिचमा के राख्न चाहन्छु भने अहिले हाम्रो नेपाली समाजमा विभिन्न किसिमका भ्रष्टाचारका कुराहरू सुनिँदै आएका छन्।
त्यो व्यक्तिले आर्जन गरेको होइन कि सामान्य व्यक्तिहरूले खाइ नखाइ एउटा राज्यलाई जुन करको रूपमा कर भनेर तिर्छ, त्यो करबाट यहाँका कर्मचारीहरू, यहाँका राजनीति गर्ने नेताहरू र विभिन्न निकायमा काम गर्ने व्यक्तित्वहरूले जसरी भ्रष्टाचार गरेर रातारात अकुत सम्पत्ति आर्जन गरिरहेका छन् र देशलाई टाट पट्टाइरहेका छन्, त्यस्तै अवस्थामा उहाँले विदेशमा बसेर, प्रवासमा बसेर आफूले अत्यन्त दुःख र मेहनत गरेर जम्मा गरेको पैसा त्यो कटौती गरेर, दैनिक खर्च कटौती गरेर उहाँले जुन नेपाली भाषा र साहित्यको लागि म केही गर्छु भनेर उहाँ समर्पित हुनुभएको छ, लाग्नु भएको छ। त्यसको लागि विशेष गरी म कमला दिदी र उहाँको परिवारलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। अतिथिज्यूहरू, आशाहरू बेचेर हारेको गगनसित इच्छाहरू मारेर चुडिएका आँखाहरूसित कहिले रातभर यात्रामा कुदिरहेकी हुन्छु त कहिले दिनभर यात्रामै कुदिरहेकी हुन्छु। भावनाहरूको लहर न हो, कहिले मेरो यात्राले हिमाल चुली नागेको हुन्छ त कहिले गङ्गाको किनारलाई छोएको हुन्छ। आफ्नैपन बोकेको थियो हिजो मेरो देशको इतिहासले, आफ्नैपन बोकेको थियो हिजो मेरो देशको संस्कृतिले, जसलाई म आज छातीभित्र बोकेर हिँडेको छु देश देशान्तरमा, जसलाई म किन आज पनि ओडिरहन चाहन्छु, किनकि त्यहाँभित्र न्यानो शान्ति अनि मिठो निद्रा सुतेको हुन्थ्यो। घरदेश बाहिर रहनु भनेको घरदेश बोकेर कतै हिँड्नु हो, घरदेशलाई बोकेर कतै चिनाउनु हो। परदेशमा रमेको जस्तो हामीलाई लाग्छ, सेल्फी खिचेर फोटो खिचेको जस्तो लाग्छ, तर त्यहाँको जुन तस्बिरले बोल्छ, कथा, उपन्यास, कविता, गजल, गीत वा साहित्यका अन्य विधाहरू सबै त्यही तस्बिरले बोलेको छ। के छ भनेर जान्छन्, त्यहाँ पनि त परिश्रम गर्नुपर्छ। यहाँ एकजनाले काम गरेर अरू परिवारले बसेर खान्छन् भने त्यहाँ सबै परिवारले काम गर्नुपर्छ, श्रम गर्नुपर्दछ। त्यो सर्वविदित भएको कुरो हो। तर कमला बसाइले आज नेपालबाट त्यति टाढा पुगेर पनि आफ्नो भाषा, आफ्नो संस्कृतिलाई उहाँले बिर्सिनु भएको छैन, आफ्नो साहित्यलाई पनि बिर्सिनु भएको छैन र यति राम्रो काम गर्नुभएको छ उहाँले। त्यसको लागि उहाँलाई म आशीर्वाद दिँदै भविष्यमा पनि अझ राम्रो काम गर्दै जानु होला भन्ने कामना गर्दछु र आशीर्वाद दिन्छु र शुभकामना दिन्छु। मलाई आज के लाग्यो भने चेलीबेटीहरू जब विदेशमा जान्छन् त्यहाँ गएर सबै बिर्सन्छन् भन्ने कुरो होइन रहेछ। पुरुषहरूले नि सम्झिन्छन् होला, तर विशेष गरेर चेलीबेटीहरूलाई चाहिँ आफ्नो माइती घर, आफ्नो माइतका मान्छेहरू कति सम्झना आउँदो हो, तिनीहरू कति कल्पिदो त्यहाँ, त्यो कुरा कसैले बुझेका छैनन्। तर आज कमलाले आफ्नो देशलाई, आफ्नो माटोलाई, आफ्नो मातृभूमिलाई सम्झेर यति ठुलो काम गर्नुभयो। त्यो उहाँको विद्वता र उहाँले प्रशंसनीय काम गर्नुभएको छ। त्यसको लागि फेरि पनि म बधाई दिन्छु। र आज म यहाँहरूको समक्ष दुई पङ्क्ति भए पनि गीत सुनाउँदैछु। गीत भनेर त्यो अरू प्रकारको गीत होइन, भजन होइन, आधुनिक गीत होइन, केही होइन, तर अब यसमा जोडिएका कथाहरू, जस्ता हाम्रा लोककथाहरूमा, लोकगीतहरूमा पनि हाम्रै संस्कृतिलाई लिएर व्याख्या गरिएको पाइन्छ। अब तीज आउँदैछ, तीज एकदमै नजिक आउँदैछ भने त्यहाँका चेलीबेटी जब विदेशमा बसेका हुन्छन् उनीहरूले पनि त सम्झिँदा हुन् नि, नेपाललाई सम्झिँदा हुन्, नेपालको घर, आफ्नो माइतीहरू सबै सम्झिँदा हुन्, दर खाएको सम्झिँदा हुन्, रङ्गी बिरङ्गी कपडा लगाएर नाचेको सम्झिँदा हुन्। त्यसैलाई कल्पना गरेर उनीहरूले नेपाल र नेपालीलाई धेरै राम्रो काम गरौँ हामी भन्ने ठान्दा हुन्। र त्यस्तै बेलामा चाहिँ एउटै चेलीले चाहिँ समस्त विदेशमा बसेका नेपाली चेलीहरूलाई प्रतिनिधित्व गर्दै उसले के भन्छ, त्यो गीतमा चाहिँ एउटा कागको प्रसङ्ग पनि छ। तर मलाई थाहा छैन उहाँले आफ्नो घरको अगाडि पछाडि कतै रुखमा काग बसेको देख्नुहुन्छ कि हुन्न, तर यो गीतमा चाहिँ काग छ। र यो वर्षौँ अगाडि मेरो मुवाले पनि गाउनुहुन्थ्यो। त्यो गीतमा चाहिँ के भनिन्छ भने काग आएर का गर्ने बित्तिकै चेलीबेटीले माइती सम्झिन्छन् र उनीलाई लाग्छ यो निश्चय पनि मेरो घरबाट मलाई लिनको लागि खबर आएको होला, मेरो माइती आउँछन् होला मलाई लिनु भनेर सम्झिन्छन् र उसले गाउँछ। अब मेरो स्वर सुनेर नहाँस्नु होला, गीतको मर्म चाहिँ बुझिदिनु होला।
आँगनको डिल बसी काली कौवा काका, आँगनको डिल बसी काली कौवा काका, केमा समाचार ल्यायो बरिलै, केमा समाचार ल्यायो बरिलै। उसले मनमरे भने कि कागलाई, कागले यस्तो भने जस्तो लाग्छ उसलाई, एकमा समाचार कागजको चिरकटो, एकमा समाचार कागजको चिरकटो, दोस्री समाचार तिमीलाई लिन हो, दोस्री समाचार तिमीलाई लिन हो। अनि चेलीबेटीको जात आफ्नो माइतीलाई घुर्की लगाउन छोड्दैनन्, त्यहाँ पनि उसले कल्पना गर्दै घुर्की ल्याउँछ। मेरो माया हुँदो हो त बाबा लिन आउँदा हुन्, मेरो माया हुँदो हो त दाजै लिन आउँदा हुन्, मेरो माया हुँदो हो त भाइ लिन आउँदो हो, कागजको चिरकटोले जान्न बरिलै, कागजको चिरकटोले जान्न बरिलै। यो गीतले एउटा कथा भन्दछ, हाम्रो समाजको दर्पण हो यो। यसर्थ अब बहिनीलाई धेरै शुभकामना र आशीर्वाद भन्दै म मेरो भन्ने कुरा यहीँ समाप्त गर्दैछु र सबैमा फेरि शुभकामना अर्पण गर्दै नमस्कार, धन्यवाद। रिमोट हामी तयार गरेका छौँ। नेपाल अहिले एउटा कारखाना भएको छ, त्यस कारण यहाँबाट हामी सबै बाहिर पठाउँछौँ। रिमोटहरू बनाइरहेका छौँ। जस्तो जस्तो चाहिन्छ छानी छानी लैजानुहोस्, भने जस्तै खोजे जस्तै पाउनुहुन्छ, जे चाहिन्छ लैजानुहोस्। को चाहियो तपाईँलाई? डाक्टर, इन्जिनियर, घरेलु कामदार, पाइलट, नर्स, भरिया, को चाहिन्छ तपाईँलाई? सबै हामी तयार गरेका छौँ, लैजानुहोस्। खोजी खोजी गर्न हामी ग्यारेन्टी दिन्छौँ। यति मात्र होइन, लैजानलाई तपाईँहरूको केही लाग्दैन, लैजानुहोस्। 2 वर्षसम्म तपाईँहरू हेर्नुहोस्, भयो भने राख्नुहोस्, प्रयोग गर्नुहोस्, भएन भने हामी फेरि लिन्छौँ। यसको अर्थ होइन कि हामीलाई नचाहिएर होइन, अहिले हामी त्यस्तै स्थितिमा छौँ। हामीले जुन प्रयोग गरेको, हामीले तयार गरेको यी सामानहरू, रोबोटहरूलाई ठिक प्रयोग गराउन सकेका छैनौँ। धेरै राख्यो भने बुद्धि खिया लाग्छ कि भन्ने किसिमले मात्रै तपाईँहरूलाई सेलमा राखेको छानी छानी लैजानु सक्नुहुन्छ। जसलाई जे चाहिन्छ लैजानुहोस्, सबै तयार छ। तपाईँहरू सोच्नुहोला सेलमा राखेको राम्रो होइन, तर सत्य यो सगरमाथाको देश हो, नेपालीहरूको देश हो, हामी झुटो बोल्दैनौँ। तपाईँहरूलाई सबै सामान तयार गरिदिएका छौँ, छानी छानी लैजानुहोस्, प्रयोग गर्नुहोस्। हामीले अहिले सकेनौँ, सबैसँग हामी माफी माग्छौँ र पछि त हामी पठाउँदैनौँ। अहिले जति सक्नुहुन्छ लैजानुहोस्, पछि हामी पठाउँदैनौँ। हामी आफ्नो काम चलाइरहेका हुन्छौँ। मैले भर्खरै यहाँ देखेको छु दिदीलाई आज पुरस्कृत सम्मानित व्यक्तित्व डाक्टर वाणी शर्माजीलाई धन्यवाद। देखिरहेको छु मैले प्रवर्धनको अभियानमा विभिन्न सङ्घ संस्थासँग जोडिएर क्रियाशील हुनुहुन्थ्यो। एक समय अनेसाससँग जोडिएर उहाँले धेरै काम गर्नुभयो। अनेसासभित्रको अलिकति द्वन्द्व अथवा त्यहाँको प्रवृत्तिबाट विरक्तेर उहाँ अहिले चाहिँ आफ्नै किसिमले, आफ्नै बलमा, आफ्नै प्रयत्नमा त्यहाँ बसेर भाषा, साहित्य, संस्कृतिको प्रवर्धनका निमित्त काम गरिरहनु भएको छ। यो त उहाँलाई हामीले यहाँ बस्नेहरूले बधाई दिने कुरा नै हो। तर त्योभन्दा पनि ज्यादा उहाँले दुईटा त्यो नेपाली हाम्रो संस्कृतिका दुईटा महत्त्वपूर्ण पक्षलाई अनुसरण गर्दै यो जेएन इन्टरटेनमेन्ट इन्क भन्ने संस्था खोल्नु भएको छ बा आमाको स्मृतिमा। हाम्रो नेपाली संस्कृतिको मान्छेहरू भन्छन् अहिले यता आएर अनेकौँ विकृतिहरू बढेका छन्। हो, राम्ररी संस्कृतिको बोध, हाम्रो पृष्ठभूमि, हाम्रो ताकत
नबुझ्दा हुँदै हामीले नबुझाउँदा हुँदै नयाँ जेनेरेसनहरू प्रायः सांस्कृतिक विचलनमा छ। तर ती व्यक्तिलाई ती नयाँ पुस्तालाई एउटा सही मार्गनिर्देश गर्नका निमित्त पुराना पुस्ताले अथवा अग्रज पुस्ताले चाहिँ संस्कृतिका महत्त्वपूर्ण पक्षको अनुसरण गर्दै आफ्ना कामहरू त्यसमा चाहिँ प्रतिबिम्बित गर्नुपर्छ। र यो अहिले जो फाउन्डेसन छ यो JN एन्टरटेनमेन्ट न्युयोर्क इन्क भनेर, त यो फाउन्डेसन आफ्ना माता र पिता के अरे नारायण प्रसाई र जयन्ता प्रसाईको स्मृतिमा उहाँको सम्मानमा गठन उहाँलाई अगाडि राखेर समाज सेवा गर्ने प्रतिबद्धताका साथ निर्माण भएको कुराहरू हामीले सुनिसक्यौँ। र हाम्रो एउटा संस्कृतिको धेरै महत्त्वपूर्ण र एकदमै गहन र विशिष्ट पक्ष के हो भने हामीले आफूभन्दा अग्रजहरू र विशेष गरी मातापिताहरू र आफ्ना पुर्खाहरूलाई अत्यन्तै श्रद्धाका साथ सम्मान गर्नुपर्छ। उहाँहरू हुनुहुन्छ र नै हामी छौँ र हामी छौँ र नै हाम्रा सन्तति छौँ। त यो कुरालाई हामीले बिर्स्यौँ भने हामी कहिले केही पनि गर्न सक्दैनौँ। त्यसैले उहाँले पहिला आफ्ना माता र पितालाई सम्झेर उहाँलाई अगाडि राखेर उहाँलाई शिरमा राखेर त्यो सामाजिक सेवा गर्ने त्यो काम सुरुवात गर्नुभयो। यो एउटा सबैले अनुसरण गर्ने महत्त्वपूर्ण काम हो। र त्यसका अतिरिक्त हाम्रो संस्कृतिको अर्को महत्त्वपूर्ण पक्ष के हो भने अघि यहाँ बोल्दै जाँदा हाम्रो अधिकारीजीले लाग्नु होला कि हाम्रो एउटा जीवन हाम्रो अस्तित्व एउटा सत्य हो भने मृत्यु पनि त्यस्तै सत्य हो। जीवन छ र मृत्यु पनि छ। र जीवन विभिन्न परिस्थितिमा हामीले धारण गर्छौँ, तर मृत्यु भने अनिश्चित छ। कहिले कहाँ कसरी जानु छ त्यो हामीलाई थाहा हुँदैन, तर जानु अवश्य मानिस छ। त यसरी जानुपर्ने भएको हुनाले आफ्नो जीवनकालमा आफूले जो कामहरू गर्छौँ त्यो कामकोबाट के आर्जन गर्छौँ, त्यो आर्जन गरेको केही सम्पत्ति सामाजिक काममा आफू बाँच्दा नै लगानी गर्नुपर्छ। यो हाम्रो संस्कृतिको महत्त्वपूर्ण पक्ष हो। नेपालमा जे जति पहिला निजी क्षेत्रबाट शिक्षाको प्रवर्धनका निमित्त, संस्कृतिको प्रवर्धनका निमित्त, धार्मिक प्रवर्धनका निमित्त कामहरू भएका थिए र भएका छन्, ती सबै चाहिँ विशिष्ट नागरिकहरूले आफूले आर्जन गरेको सम्पत्तिलाई छुट्याएर र ती सम्पत्तिको आधारमा ती कामहरू भएका छन्। र आर्जन त गर ठिक छ, र राम्रो असल बाटोबाट आर्जन गर ठिक छ। र आर्जन गरेको चिज आफूले केही भोग केही सामाजिक काममा लगाऊ, यो हाम्रो नेपाली संस्कृतिको धेरै महत्त्वपूर्ण पक्ष हो। र हाम्रो कमलाजीले यो फाउन्डेसन मार्फत कि आफूले आर्जन गरेको चिज आमा बाको नाममा गठित यो प्रतिष्ठान छ, त्यो प्रतिष्ठान मार्फत सामाजिक सेवा गर्ने अनेकौँ सामाजिक सेवाका अनेकौँ रूप छन्। अमेरिकामा नै उहाँले चाहिँ गरेका सामाजिक सेवाको कारणले त्यहाँका अधिकृत सरकारी संस्थाले सम्मानित भएको कुरा, उहाँहरूको संस्था सम्मानित भएको कुरा यहाँलाई थाहा नै छ। त त्यसैले त यो एउटा कि आफूले आर्जन गरेको केही चिज सामाजिक कल्याणका निमित्त लगाउनुपर्छ भन्ने हाम्रा पुर्खाहरूदेखि प्राप्त भएको सांस्कृतिक विचारहरू, त्यो विचारहरूलाई अनुनय गर्दै उहाँले यो काम सुरुवात गर्नुहुन्छ। यी दुईवटा चिजले कि अब यी सबैलाई एउटा एक प्रकारको प्रेरणा हुन्छ। सबैले आफ्नो आफ्नो गति हुन्छ, आफ्नो आफ्नो क्षमता हुन्छ के अरे हामीले आफ्ना अग्रजहरूको सम्मान गर्ने, आफ्नो आफ्नो परिस्थिति अनुसार र आफूले आर्जन गरेको चिज सामाजिक काममा लगाउनुपर्छ भन्ने त्यो एउटा प्रेरणा सबैलाई मिल्नेछ भन्ने लाग्छ। र यो नेपाली संस्कृतिका धेरै महत्त्वपूर्ण पक्षहरू छन् र ती महत्त्वपूर्ण पक्षमध्ये यी दुईवटा महत्त्वपूर्ण पक्षलाई यो संस्थाले चाहिँ अनुसरण गरेर जुन कामहरू गरिरहेको छ त्यसको निमित्त म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। त भाषा साहित्य संस्कृतिमा व्यक्तिगत रूपमा आफूले सृजना गरेर र संस्थागत रूपमा विभिन्न संस्था मार्फत त्यहाँदेखि अरूलाई पनि प्रेरित गर्दै कि नेपाली भाषाको प्रेरणा के अरे प्रवर्धनका निमित्त, नेपाली संस्कृतिको प्रवर्धनका निमित्त काम गरेको त अर्को महत्त्वपूर्ण पाटो छँदैछ। त्यसका निमित्त उहाँ लगायत यसरी काम गर्ने सबै धन्यवादका पात्र छ। र
किनभने हाम्रो जहाँ जाइ गए पनि हाम्रो पहिचान भनेको हाम्रो संस्कृतिमा छ, हाम्रो पहिचान भनेको हाम्रो भाषामा छ, हामीले रचना गर्ने सृजनाहरूमा छ र त्यही पहिचान नै बाँच्छ विश्वमा। र अरू जतिकै हामीले के अरे सहजका साथ अरू काम गरे पनि ती क्षणिक कामहरू यी चिजहरू बाँच्छन्। त यो पहिचानको रक्षा गर्नका निमित्त अहिले नेपालभन्दा नेपाल बाहिर बसेर विभिन्न कारणले आप्रवासमा बसेका नेपालीले उल्लेखनीय काम गरिरहेका छन्। कहिले कहिले त म भन्ने गर्छु, विशेष गरी नाकाबन्दीको बेलामा जब नेपाल एकदमै कठ्याङ्ग्री एकदम अठ्याइएको थियो छिमेकीद्वारा र त्यति बेला विश्वमा हाम्रा यहाँको सरकारले त्यो नाकाबन्दीको बेलामा के अरे हामी यस्तो मारमा पऱ्यौँ भने अन्तर्राष्ट्रिय कम्युनिटीमा गएर बोल्न पनि सकेन। त्यो अवस्थामा बाहिर बस्ने नेपालीहरूले हरेक ठाउँमा जो जति सङ्ख्यामा छन् तीले त्यो देशको राजधानीमा गएर धन्ना लिएर हाम्रो नेपाल यसरी अप्ठ्यारोमा छ, एउटा ठुलो राष्ट्रले यसरी घेरेर हामीलाई अप्ठ्यारोमा पारेको छ भन्ने आवाज उठाएको कारणले तुरुन्तै नाकाबन्दी हटेर गयो। र त्यसरी त्यहाँदेखि म के भन्न लागेको छु भने त्यस पछाडि त्यसको साथसाथमै हाम्रो भयङ्कर त्यहाँनिर यो के अरे भूकम्प गयो। भूकम्पले फेरि छ्याछ्या गरेर हाम्रो अर्थतन्त्रलाई जीवनलाई धेरै नोक्सानी पुग्नुभयो। त्यति बेला एकदम सुस्त रहेको नेपाली मनुष्यलाई उठाउनका निमित्त बाहिर बस्ने विशेष एनआरएनसँग सङ्गठित जो हाम्रा बन्धुहरू छन् उनीहरूले आर्थिक सहयोग गरेर जो उठाए। त्यहाँदेखि म भन्ने गरेको छु कि हाम्रो नेपाल भनेको नेपाल बाहिर सशक्त छ, नेपालभित्र छैन। त्यहाँ हामी आफ्नै कलहमा आफ्नै स्वार्थमा एकदम द्वन्द्वमा रुमलिएका छौँ। तर बाहिर बस्ने नेपालीहरूको ताकतको कारणले नेपालभित्र भन्दा नेपाल बाहिर दरो छ र त्यसैले यस सानातिना अवरोधले बाधाले कि नेपाललाई केही गर्न सक्दैन भन्ने गरेको छु। यो सबै काम यहाँहरूका यस्ता कामहरूले नै त्यो निष्कर्षमा हामी पुग्नु परेको हो। साँच्चै नै नेपालभित्र भन्दा नेपाल बाहिर दरो छ। अब कमलाजी र उहाँको संस्थालाई धन्यवाद गर्नुको अतिरिक्त आजको कार्यक्रममा म प्रवेश गर्छु। उहाँले त्यहाँ अब कसरी छान्नुभयो थाहा छैन, उहाँले एउटा विधि त अपनाउनु भयो होला। आफ्नो आर्जन गरेको पुँजीबाट अहिले कृष्ण प्रधानजी जो आफ्नै किसिमले सिलिगुडीमा रहेर आफ्नै किसिमले साहित्य साधनामा क्रियान्वित हुनुहुन्छ, अरू पत्रकारितामा क्रियाशील हुनुहुन्छ, उहाँलाई ल्याउनु। अब मायाजी हाम्रो यहाँ के अरे प्रज्ञा प्रतिष्ठानमा प्राज्ञिक परिषदको सदस्य भएको कारणले हरेक समारोहमा भेट्नुहुन्छ। उहाँलाई त सबैले चिन्छन् पनि उहाँको विशेषता, र त्यसैले उहाँलाई छान्नका निम्ति केही गाह्रो परेन। सरू सुवेदीजी जो अहिले म साँच्चै नै अब सेवामा लाग्छु भन्ने एउटा आश्रम खोलेर त्यहाँदेखि बालबच्चाको कल्याणका निमित्त लाग्नुभएको छ। र हाम्रो गार्गी शर्माजी र अरू भन्दा पनि बालेन शाह जो अहिले एउटा नेपालको रूपान्तरणको निम्ति नमुनाको प्रतीक जस्तो भएका छन्। पार्टीहरू दम्ब गर्थे हामी सबै मुलुकलाई एक ठाउँमा लैजान्छौँ र बिस्तारै उनीहरूका गतिविधिले नेपाली साधारण नेपालीहरू वितृष्णा फैल। त्यो एउटा चुनौती र तिमीहरू बाहेक यसरी पनि त्यहाँनिर मान्छेहरू विकल्पमा छन् है भन्ने सन्देश दिएर प्रमाणित गरेर बालेन शाह अनि धरान टुङ्गिएर साम्पाङजी त्यो उहाँलाई पनि उहाँले यो त्यहाँनिर सम्मान गर्नुभयो। यसरी आज सम्मानित हुने अरू पनि पत्रकारहरू हुनुहुन्छ र सबैलाई उहाँले छानेर के सबै क्षेत्रको प्रतिनिधित्व गर्ने सम्मान गर्नुभयो। र सम्मान गर्नका निमित्त पैसा राखेर मात्र हुँदैन, त्यो चैन ठाउँमा भएन भने फेरि विवाद हुन्छ। त्यसैले यसको चयन पद्धतिको पनि एउटा मेकानिजम बनाउनु होला, किनभने तपाईँ पुरस्कार यसलाई अझ बढाउँदै जान्छु भनेर भन्नुभएको छ। चयन पद्धति बडो पारदर्शी किसिमले बनाउनु होला। अहिले पनि पारदर्शी नै छ र यसरी एक एक आफ्नो क्षेत्रका विशिष्ट व्यक्तिहरू पुरस्कृत हुनुभएको छ। र म उहाँ पुरस्कारका निम्ति चयन गर्ने उहाँको मेकानिजम जो छ त्यसलाई म त्यो अनसिन मेकानिजम छ तर त्यसले बहुत राम्रो काम गरेको छ। उम्दा मान्छेहरूलाई छानेर पुरस्कार दिएको छ, त्यसलाई पनि बधाई दिँदै पुरस्कृत हुने सम्पूर्ण
प्रतिभालाई म हार्दिक बधाई दिन्छु। कृष्णजीले भने जस्तै पुरस्कार भनेको एउटा रेकग्निसन पनि हो, आफूले गर्दै गएको सधैँ चाहिँ प्राप्तिबाट निरपेक्ष रहेर आफ्नो कर्ममा लागिरहने व्यक्तिहरूलाई अरूले हेरिरहेका हुन्छन्, कर्नरबाट हेरिरहेका हुन्छन् र फट कुनै दिन कुनै संस्थाले कसलाई सम्मान गर्छ, पुरस्कार दिन्छ र त्यो एउटा सम्मान हुन्छ। सम्मानका साथसाथै त्यो प्रेरणा पनि र जब मैले आफूले गरेको कामलाई मान्छेले सम्झेर चाहिँ मलाई चाहिँ एउटा स्थापित गर्छ, सम्मान गर्छ भने मेरो पनि समाजप्रतिको मैले आफू गरेको कामप्रतिको अरू गहन जिम्मेदारी थपिन्छ र त्यसरी थपिएको मान्नु होला। यहाँहरू जो आफ्नो कर्ममा लागिरहनु भएको छ, सामाजिक सेवामा लागिरहनु भएको छ र यो के अरे समाज सुधारको अभियानमा लागिरहनु भएको छ, र उहाँहरू सबैले यसलाई एउटा प्रेरणाको स्वरूप मानेर अझ आफ्नो कामलाई अझ सघनताका साथ अघि बढाउन यहाँलाई यो पुरस्कारले प्रेरणा मिल्नेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सबैको व्यक्तिगत जीवनको प्रगतिको शुभकामना गर्न चाहन्छु। र अन्त्यमा मलाई बोलाउनुभयो र सम्भवतः कमला प्रसाईको प्रोग्राममा कार्यक्रममा चाहिँ प्रमुख अतिथि भएर आएको मेरो पहिलोपल्ट होइन। उहाँको किताबै मैले पहिला अनामनगरमा विमोचन गरेको थिएँ, अरू कार्यक्रममा पनि छ, बिचमा पनि हाम्रो सम्पर्क भइरहन्छ कि भाषा साहित्यको समृद्धिको रूपमा जो देखिएका विकृतिहरू छन्, विभिन्न सङ्घ संस्थाहरूको अन्तर्गत देखिएका विकृतिहरू छन्, ती विकृतिलाई तह लाउनका निमित्त कुन प्रोसेसमा कसरी अगाडि बढ्नुपर्छ भनेर म अमेरिकामा जाँदा र अमेरिका यही नेपालमा हुँदा फेसबुक मार्फत विभिन्न च्यानल मार्फत चर्चा परिचर्चा भइरहन्छ। त्यो चर्चा परिचर्चालाई उहाँको चाहिँ यो आफ्नो कर्तव्यप्रति सचेत भएको म ठान्दछु। उहाँले बोलाउनुभयो र यहाँहरू सबैसँग भेट हुनु अवसर मिल्यो, दुई शब्द बोल्ने अवसर पनि मैले पाएँ। त्यसको निमित्त आयोजकलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। समयलाई यसरी ध्यानपूर्वक रहनु भएको छ। केही कमी कम काम गर्दै जाँदा केही कमी कमजोरीहरू अवश्य हुन्छन्, त्यसलाई सुधारिदिएर बुझिदिनु होला। र आज यस कार्यक्रमलाई सफल पार्न प्रत्यक्ष परोक्ष रूपमा रहनुभएका सम्पूर्णहरूमा मेरो हार्दिक नमन। देवकी बहिनी एकदम धेरै दुःख गर्नुभएको छ। देवकी बहिनीले यो प्रोग्रामलाई धेरै सघाउनु भएको छ। हाम्रो हरिमानन्दरजी, भेटवालजी, दीपक भेटवालजी, हाम्रो चन्द सर यहाँ हुनुहुन्छ, पत्रकार भाइहरू, सम्पूर्ण मेरो आदरणीय भरत दाई, दीर्घराज दाईहरू अघि गइसक्नुभयो। मेरो परिवारको मेरो सानो छोरा कबिन अनि बिनाजु, आदरणीय दिदीबहिनीहरू सबैलाई फेरि पनि एकमुष्ट नमन गर्दै यस कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन साथ दिनुभएकोमा धेरै धेरै खुसी छु, आभारी छु। र हरेक 2 वर्षमा नेपाल आएर आफ्नो मातृभूमिको माटो छोएर हजुरहरू समक्ष यसरी नै प्रज्ञा प्रतिष्ठानमा बाचुन्जेल कार्यक्रमहरू गर्न पाइरहँ। हजुरहरूको आशीर्वाद रहिरहोस्।